अर्जुन कार्कीजी एउटा व्यक्ति नभएर संस्था बनिसक्नु भएको थियो र यो मामिलामा कुरा गर्दा यो एउटा राष्ट्रिय इस्यु नै हो भनेर कान्तिपुरले पनि यसलाई महत्त्वका साथ कभरेज दिएको यो एक गम्भीर दुर्घटना हो। अर्जुन कार्कीजीसँग के को अभाव थियो? अर्जुन कार्कीजीकै त्यो हत्यामा संलग्नता थियो कि पनि भनेका छन्। कतै आफ्नो श्रीमतीको विभिन्न खालको चरित्रहीनताको कारण अर्जुन कार्कीजीले कसैलाई गिरोनी परिचालन गरेर सिद्ध्याएर नभए। दर्शकबिनहरू नमस्कार, आज पनि तपाईँहरूमाझ हामी पुण्य गौतमसँग जोडिने कोसिस गरेका छौँ। के का लागि जोडिने कोसिस गरेका छौँ त भन्दाखेरि, केही दिन अगाडि सानेपामा भएको एउटा रहस्यमय घटना भनौँ, जुन पूर्व सचिवको श्रीमतीको घरमा आफ्नै घरकै काम गर्ने कामदारले मारेको भन्ने विषयमा एकदमै भाइरल भएको केस थियो। त्यही केसको विषयमा पुण्य गौतम एकदम नजिकको मान्छे हुनुहुन्थ्यो, जुन उहाँ पूर्व सचिव हुनुहुन्थ्यो, उहाँको एकदम नजिकको मान्छे हुनुहुन्थ्यो भन्ने हामीलाई थाहा पाइसकेपछि पुण्य गौतमजीलाई केही कुरामा थाहा छ कि भनेर हामी जोडिने कोसिस गरेका छौँ। पुण्यजी, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। जुन मैले भनिसकेँ यस विषयमा तपाईँलाई के थाहा थियो, उहाँसँग कति नजिक हुनुहुन्थ्यो, त्योभन्दा अगाडि कहिले भेट भएको थियो, यस विषयमा थोरै जानकारी दिनुहोस् न है। हजुर, म अहिले औषधि खाँदै स्वास्थ्य लाभ गरिरहेको छु। हजुर, सुरुमा तपाईँलाई स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। धन्यवाद साथीहरू। र म यो विषय पारिवारिक मुद्दाहरूमा नबोलाउँ भनेर रिजर्भ बसेको मान्छे, तर यो चाहिँ राष्ट्रिय जीवनसँग सरोकार राख्ने एउटा महत्त्वपूर्ण सार्वजनिक सेवामा रहेका पूर्व सचिव अर्जुन कार्कीजीको घरको मामिला भएको हुनाले, अर्जुन कार्कीजी एउटा व्यक्ति नभएर संस्था बनिसक्नु भएको थियो र यो मामिलामा कुरा गर्दा यो एउटा राष्ट्रिय इस्यु नै हो भनेर कान्तिपुरले पनि यसलाई महत्त्वका साथ कभरेज दिएको र देश विदेशमा पनि यसको विषयमा हाई प्रोफाइल मर्डर केसको विषयमा काफी हदसम्म चर्चा भएको हुनाले साथीहरूले भन्नुभयो, मैले यो अनुरोध स्वीकारेँ र बोलेँ। अर्जुन कार्कीज्यूसँग मेरो एक दुईचोटि भेट भएको छ, खास गरी उहाँ पहिला अहिले कुलमान घिसिङजी जुन हट सिटमा बस्नुभएको छ, विद्युत प्राधिकरणको उहाँ एमडी पनि हुनुहुन्थ्यो, त्यही हट सिटमा उहाँ बस्नुभएको थियो विद्युत प्राधिकरणको। उहाँ एउटा अत्यन्तै एकदम क्षमताशील मानिएको एकजना इन्जिनियर पनि हो आफ्नो समयको। उहाँले सम्भवतः रसिया अध्ययन गर्नुभयो र त्यहाँबाट इन्जिनियरिङ सकाउनु भइसकेपछि सरकारी सेवामा प्रवेश गर्नुभयो र जागिर खाँदै जाँदा उहाँ सडक विभागको डिजी पनि हुनुभयो, डाइरेक्टर जनरल पनि हुनुभयो, महानिर्देशक पनि हुनुभयो, विद्युत प्राधिकरणमा पनि बस्नुभयो। भनिन्छ उहाँको आस्थाको सुई काङ्ग्रेसतिर ढल्किएको थियो, किनभने पुराना काङ्ग्रेसी नेता बेनीबहादुर कार्कीजी जो राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्थ्यो, उहाँको भाइ भतिजा खलकमा उहाँ पर्नुहुन्छ, दोलखाको कार्की हुनुहुन्छ। यसै पनि प्रतिभाशाली अद्भुत चलाख, फाइदा लिनको लागि त अर्जुन कार्की भन्ने नामले महारत हासिल गरेको, हुन त यहाँ एक होइन अनेक अर्जुन कार्कीको चर्चा सुन्न सकिन्छ। एकजना राजदूत हुनुहुन्छ अमेरिकाको लागि अर्जुन कार्की, डाक्टर अर्जुन कार्की, उहाँको विषयमा पनि तपाईँलाई थाहा छ। अर्का अर्जुन कार्की हुनुहुन्छ चर्चित चिकित्सक डाक्टर अर्जुन कार्की, र उहाँ चाहिँ प्रशासनिक सेवामा अत्यन्तै चर्चा कमाएको र पैसा पनि कुस्त कमाएको धनकुबेर टाइपको अर्जुन कार्की हुनुहुन्थ्यो, हुनुहुन्छ भनौँ न। र उहाँको संयोगले आज यस्तो दुर्घटना घरभित्रै पर्यो र उहाँको श्रीमती पनि त्यो दुर्घटनामा लपेटिएर उहाँको देहान्त भएको छ, उहाँको मृत्यु भएको छ, एक हिसाबले हत्या भएको छ। यस्तो वास्तवमा दशा कसैलाई पनि नलागोस् हामी कामना गर्न चाहन्छौँ। म त्यति धेरै चर्किएर बोल्न सकेको छैन। हेर्नुहोस्, यो घरभित्रको घरेलु मामिला भनेर यत्तिकै चटक्कै नजरअन्दाज गर्न मिल्ने अथवा आँखा चिम्लिन मिल्ने घटना होइन, यो एक गम्भीर दुर्घटना हो। अर्जुन कार्कीजीसँग के को अभाव थियो? सोफिस्टिकेटेड महल बङ्गला थियो, अब छानी छानी चढ्नको लागि गाडी थियो, छोराछोरी विदेशमा, घर व्यवस्थित थियो। भनिन्छ अवसर उठाउने लाभ उठाउने ठाउँमा अर्जुन कार्कीले यति धेरै तर मार्नु हो कि, मैले अघि पनि भने उहाँलाई धनकुबेर भनिन्थ्यो, अकुत पैसा, अकुत सम्पत्ति, अपरम्पार सम्पत्तिको मालिक अर्जुन कार्की। आज के भयो अर्जुन कार्कीजीको? म त उहाँको भलो नै चिताउँछु, उहाँको जीवनमा त्यस्तो दुर्घटना नहोस् भनेर मैले कामना गर्थेँ। अब यो घटना किन पनि रहस्यमय छ भने, यो घटनाको बारे अलिकति तपाईँले नालीबोली खतल्दाखेरि, अर्जुन कार्कीजीको श्रीमती कसरी मारिनु हो, मुना कार्कीको रहस्यमय हत्या कसरी भयो भन्ने घटनालाई तपाईँले एकचोटि राम्रोसँग केलाउनु पर्ने हुन्छ।
म त भन्छु कसैले पनि सकेसम्म घरमा बाहिरी कामदार नराखुन्। यो एउटा त हाम्रो नैतिकताको बर्खिलाफ हुन्छ, कसैलाई पनि घरेलु कामदार बनाउनु पाइँदैन। आखिर उहाँको घर परिवार भनेको व्यवस्थित थियो, त्यसमा कसैलाई केही ऊ पनि थिएन, होइन। मैले भन्न खोजेको कुरा के भने, उहाँको घर परिवार सानो थियो, बच्चा बच्ची थिएनन्, आफैले खाना पकाउन लुगा धुन पनि सक्नुहुन्थ्यो, आफूले लुगा धुन नसके उता ड्राई क्लिनरमा पनि लान सक्नुहुन्थ्यो। तर घरेलु कामदार सकेसम्म नराखौँ, राखिहाल्नुपर्छ भने पनि बुझेर छानेर जानेर, कुनै सन्की विवादास्पद रिसा भङ्ज्या शङ्कास्पद मान्छेलाई राख्दै नराखौँ। विजय चौधरी र उहाँहरूले छोरा जस्तै विश्वास गरेको भन्ने कुरा मैले सुनेको छु। अर्जुन कार्कीको छोराले त, सचिवज्यूको छोराले त आफ्नै दाई सर मानेको रे, के कारणले हत्या भयो त, किन त्यस्तो भयो त्यो दुर्घटना? आखिर विजय चौधरी अब यो चाहिँ एउटा श्रम, एउटा बाल श्रम शोषण पनि भयो, हजुर, त्यो कारण पनि हुन सक्ला नि त हत्या गर्ने। अब त्यो चाहिँ मलाई अध्यपान्त जानकारी भएन, मैले पनि घाइरो गएर सुनेको हुँ, तलब नपाएको भन्ने कुरा पनि सुनेको हुँ, बेला बेलामा विभिन्न खालको उनले रिस आवेग पनि प्रकट गरेको कुरा सुनेको हुँ। अब यो सबै कुरो साङ्गो पाङ्गो पहिलाएर सबै कुरोको प्रेडिक्सन गर्न त मैले पनि अध्ययन गर्नुपर्छ। मैले बुझेसम्म अब कतिले त हेर्नुहोस्, यो वास्तवमा भन्ने हो भने नेपालमा हल्लाको खेती गर्नेहरू एउटा गिरौनी लिएर हिँडेका छन्। अर्जुन कार्कीजीको श्रीमती र त्यो केटोको कुनै अवैध सम्बन्ध पो थियो कि भनेर पनि शङ्का गर्नेहरू छन्। तर म त्यस्तो पाप नचिताउनु सही भन्छु, किनभने कुनै पनि चेलीलाई त्यसरी पापी नजरले हेर्नु पनि हुँदैन। जो दिवङ्गत पनि भइसक्नु हो, उहाँ सती सावित्री जस्तो हुनुहुन्थ्यो, आफ्नो श्रीमानप्रति प्रतिबद्ध वफादार हुनुहुन्थ्यो भनेर हामीले कल्पना गर्नुपर्छ। कतिपयले त्यसको रहस्य के हो त, कतिपय पापी आत्माहरूले पापी मनहरूले यसो पनि भनेका छन् कि अब अर्जुन कार्कीजीकै त्यो हत्यामा संलग्नता थियो कि पनि भनेका छन्। कतै आफ्नो श्रीमतीको विभिन्न खालको चरित्रहीनताको कारण अर्जुन कार्कीजीले कसैलाई गिरौनी परिचालन गरेर सिद्ध्याएर नभयो बाँस नबज्यो बाँसुरी भने जस्तो आफ्नो श्रीमती सिद्ध्याइसकेपछि बाथरुममा आफ्नो छोरालाई झुन्डाएको त होइन भन्ने शङ्का गर्ने मान्छेहरू पनि छन्। तर त्यसरी शङ्का नगरौँ, शङ्काले लङ्का जलाउँछ, यथार्थ कुरोमा जानुपर्छ। पोस्टमार्टम रिपोर्ट आउँदैछ, मलाई जहाँसम्म लाग्छ त्यो केटाले यदि हत्या गरेको हो भने हत्यापछि उसले आत्महत्या गरेको छ, एकदमै विभत्स तरिकाले भान्सामा हत्या गरेको देखिन्छ र ऊ गएर थपक्कन आत्महत्या गरेको भन्ने पनि बुझिन्छ। यस हिसाबले हेर्दाखेरि घटनाको मसिनो गरी प्रकृति केलाउँदाखेरि दुई तिनवटा कमजोरी त घटनास्थलमा देखियो नि। एउटा पूर्व सचिव जस्तो जिम्मेवार मान्छे, एउटा राज्यको उपल्लो निकायमा पुगेको मान्छेले विजय चौधरीको अहिले पछिल्लो समय बदलिरहेको मानसिकताको अध्ययन गर्न सक्नु पर्थ्यो र उसको नियत प्रवृत्तिको बारेमा पनि केही खोजबिन गर्न सक्नु पर्थ्यो। अनि अर्को कुरा के छ भने, विजय चौधरीको को कोसँग रिलेसन थियो, कसरी कसरी विजय चौधरीले मुभ गरिरहेका छन् भन्ने कुरा सोच्न सक्नु पर्थ्यो। यदि तलब नदिएको हो भने त्यो पनि आफैमा एउटा राम्रो कुरा त होइन, किनभने अर्जुन कार्कीजीलाई मैले भेटेसम्म, मैले सङ्गत गरेसम्म उहाँ बहुत चलाक, अति चतुर मान्छेमध्ये एक हो उहाँ। मैले बुझेको उहाँले फाइदा पनि प्रशस्त लिनुभएको छ र उहाँ मुख्य सचिव बाहेक सबै, अब सडक विभागको महानिर्देशक हुनुभयो, विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुभयो, उहाँलाई पैसा त उहाँसँग यसै पनि पुर्ख्यौली धनी दोलखाको धनी मान्छेमध्ये गनिनुहुन्छ, उहाँको ससुराली पनि गोर्खा के अरे दोलखा नै हो। त त्यस्तो मान्छे आखिर त्यस्तो किन भयो त त्यो घरमा? आज हेर्नुहोस् एउटा सुनसान छ त्यो घर, उहाँ त्यो दिन आध्यात्मिक कार्यमा पशुपति आउनुभएको रहेछ, पूजापाठ गरिसकेपछि घर फर्किनु भएको रहेछ, घर फर्किसकेपछि त्यस्तो घटना भएको रहेछ र त्यहाँ रगतको हाल देखिसकेपछि चिलबिल गरेर रुद्राक्ष र सयपत्रीको माला लगाएर आएको कराएर उहाँले कोमल ओलीजीलाई बोलाउनु भयो, छिमेकी हुनुहुँदो रहेछ सानेपामा उहाँहरू, आएर हेर्दा त बिजोग छ र अहिले पोस्टमार्टम चलिरहेको छ। अब योभन्दा धेरै जान्ने सुन्ने भएर घटनाको विषयमा क्षेत्रान्वेषण नगरौँ, यति कुरा हो कि दुधको दुध पानीको पानी छुट्टिनुपर्छ, निर्दोष कोही पनि फस्नु हुँदैन, अपराधी उम्किनु हुँदैन, हामी यही भन्छौँ। दाइ अब जस्तै अर्को कुरा चाहिँ कस्तो पनि आइरहेको छ भने, पूर्व सचिवले चाहिँ ठुलै षड्यन्त्र गरेर चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ हत्या गराएको भन्ने खालको पनि एक किसिमको आङ्कलन पनि रहेको छ र त्यसमा चाहिँ अब अर्को कामदार
चौधरीको पनि अब एउटा आत्महत्या जस्तो देखाएर हत्या गरिएर उसलाई फसाइएको पनि भनिएको छ नि, यो जुन विषय उठान गरिरहेको छ, यो आरोप लगाइरहेको छ, यो विषयलाई चाहिँ कसरी तपाईँले? अब यी कुराहरू 1% पनि सम्भवै छैनन् भनेर त जान्ने सुन्नी भएर एकदमै नास्त्रेदमस पल्टिएर दूर त्रिकालदर्शी भूत भविष्य वर्तमान जम्मै जान्ने नास्त्रेदमस वा रिठे झाँक्री पल्टिएर मैले भन्नु हुँदैन। तर कुरा के हो भने यी शङ्काका पछाडि पनि त शक्तिशाली आधार हुनु पऱ्यो, तर्क हुनु पऱ्यो, कारण हुनु पऱ्यो। अचुवामा अर्कालाई यस्तो आरोप लगाउन पाइँदैन। मान्छेका कमजोरी हुन्छन्। श्रीमान श्रीमतीको सम्बन्ध लैया मजडु अथवा रोमियो जुलियट जस्तो थियो कि थिएन त्यो पनि हामीलाई थाहा भएन। श्रीमान श्रीमतीको झगडा परावको आगो आज छ भोलि छैन जस्तो थियो होला, अथवा झगडा थिएन पनि होला। यो विषयमा पनि उनीहरूको बेड रिलेसनदेखि घर रिलेसन, घरभित्रको रिलेसनको विषयमा हामीलाई थाहा भएन। तर कुरा के भने त्यो जसले आरोप लगाएका छन् उनीहरूसँग तथ्य हुनु पऱ्यो, प्रमाण हुनु पऱ्यो, त्यसको पछाडि कज हुनु पऱ्यो, कज एन्ड इफेक्ट हुनु पऱ्यो। यत्तिकै हचुवामा मिडियामा सस्तो पपुलारिटी हासिल गर्नको लागि लौ श्रीमानले कन्सपिरेसी गरेर मरायो अनि नोकरलाई पनि झुन्डायो, श्रीमतीलाई पनि मरायो भनेर यसरी भन्नु चाहिँ आधारहीन। कि तपाईँसँग तथ्य प्रमाण आधार हुनु पऱ्यो, त्यसले पुष्टि गर्नु पऱ्यो, भोलि अनुसन्धान हुन्छ, छानबिन हुन्छ, अब पोस्टमार्टम रिपोर्ट पनि आउला, त्यस आधारमा ती कुराहरू प्रमाणसहित आउँछन् भने कोही बात छैन। यहाँ कोही देवाधिदेवमा छैन, कोही कानुनभन्दा माथि आई एम द स्टेट भन्ने कुनै उही पनि छैन। जो सुकैले कमजोरी गरेको भए पनि, गल्ती गरेको भए पनि डेफिनेटली कारवाही हुन्छ। तर आधारविहीन ढङ्गले फेरि फलाना तिलाना ढिस्काना यसमा संलग्न थिए भनेर शङ्काले लङ्का जलाउनु हुँदैन। हेर्दै जाउँ, अब अनुसन्धान हुँदैछ, छानबिन हुँदैछ, दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजांशहरू लागिरहेका छन्। एउटा न एउटा केही न केही कुरा त आउला नि त। लेट्स सी। हस्, धन्यवाद तपाईँलाई यति सानो कुराको लागि, धेरै धन्यवाद। हजुर, अब यति गहन विषयमा, यति संवेदनशील विषयमा यति थोरै समयमा बहस गर्नु सायद यो असम्भव होला। मैले बुझेको जानेको घटनाको प्रकृतिको विषयमा जस्ताको तस्तै कुनै आग्रह, कुनै अनुराग, कुनै द्वेष नराखिकन भने तपाईँहरूले खिच्नु यो बडो संवेदनशील। म पहिला त मृतक मुना कार्कीप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न मैले बिर्सेँ। श्रद्धाञ्जली र परिवारजन्ममा गहिरो संवेदना पनि प्रकट गर्न चाहन्छु र यस्तो घटना फेरि कहीँ नहोस्, यस्तो दुर्घटना नहोस् भन्ने कामना पनि गर्न चाहन्छु। एउटै घरमा दुईवटा लास निस्किएको छ, यो बडो दुःखद कुरा हो। तपाईँहरूले संवादको चाँजो पाँजो मिलाउनु हो। सबै मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद, नमस्कार।